जय श्री राधे, जय श्री कृष्ण। धर्मदर्शनमा स्वागत छ। म कुबेर सुवेदीको। अब हामी 2082 सालको सम्पूर्ण शुभ साइतहरूको बारेमा कुरा गर्दैछौँ, जो पञ्चाङ्ग निर्णायक समितिले दिने गर्दछ। पात्रु पनि आइपुगेको छ र हाम्रा देश तथा विदेशमा हुनुहुने हाम्रा फलोअर्सहरू यहाँहरू सबैजनालाई 2082 सालमा यहाँहरूले व्रतबन्ध गर्दै हुनुहुन्छ। छोराछोरीहरूको आफ्ना परिवारभित्र विवाह गर्दै हुनुहुन्छ, नयाँ घर बनाउँदै हुनुहुन्छ, गृह प्रवेश गर्दै हुनुहुन्छ, पास्नी गर्ने शुभ साइतहरू, नयाँ दोकान व्यापारिक प्रतिष्ठानहरू सुरु गर्ने साइतहरू ग्रहण कहिले पर्छन्, यस 2082 सालमा शुक्र अस्त बृहस्पति अस्त कहिले पर्दछन्, यी सम्पूर्ण कुराहरूको जानकारी हामी एउटा भिडियो मार्फतबाट हामी गराउँदैछौँ। र सर्वप्रथम त हाम्रा सम्पूर्ण फलोअर्सहरू, सब्सक्राइबर्स, हाम्रा सदस्यहरू, यहाँहरू सबैलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। 81 सालभन्दा अझै राम्रो, अझै सुखद बनाउने प्रयास 2082 सालमा सबैको रहनेछ। भगवानसँग मङ्गलमय प्रार्थना गर्दै विलम्ब नगरिकन पञ्चाङ्ग निर्णायक समितिले आधिकारिक रूपमा दिएको मुख्य हाम्रो पञ्चाङ्गमा राखिएका शुभ साइतहरूको बारेमा हामी जानकारी गराइरहेका छौँ। सर्वप्रथम व्रतबन्ध शुभ उपनयनको शुभ साइत वैशाख महिनाको 5 गते, 19 गते, 24 गते भने फाल्गुन महिनामा गएर 7 गते, 14 गते, 15 गते अनि चैत्र महिनाको 6 गते र 15 गते व्रतबन्धका साइतहरू रहेका छन् 2082 सालमा। अब 2082 सालका विवाहका शुभ साइतहरूको बारेमा कुरा गर्दा वैशाख महिनाको 1, 3, 5, 7, 8, 16, 17, 22, 23, 28, 30 र 31 गते वैशाख महिनामा साइत रहेका छन्। जेठ महिनाको 1 गते, 2, 3, 14, 18, 19, 24 र 25 गते। यसपटक शुक्राष्टको कारणले गर्दा असार महिनामा विवाहका साइतहरू छैनन्। मङ्सिर महिनामा विवाहका साइत रहेका छन् 6 गते, 8, 13, 14, 18, 19, 20 गते। माघ महिना विवाहका साइत रहेका छन् 21, 22, 27 गते र फाल्गुन महिनामा विवाहका साइतहरू रहेका छन् 8, 12, 13, 14, 25, 26, 27, 28 र 30 गते रहेका छन्। यस्तै गरेर नयाँ गृह आरम्भ जग राख्ने साइतहरू 2082 सालमा, यानि कि घर बनाउने, नयाँ व्यापारिक प्रतिष्ठानहरू शुभारम्भ गर्ने, गृह निर्माण गर्ने शुभ साइत रहेका छन्। श्रावण महिनाको 26 गते, कार्तिक महिनाको 21, मङ्सिर महिनामा 11 गते, 19 र 20 गते रहेका छन् भने फाल्गुन महिनामा 14 गते शुभ साइतहरू रहेका छन्। यस्तै गरेर नयाँ घर बनाउने, नयाँ भवनभित्र गृह प्रवेश गर्ने शुभ साइतहरू 2082 सालमा 3 वटा मात्रै छन्। माघ महिनाको 28 गते, फाल्गुन महिनाको 14 र 30 गते शुभ साइतहरू रहेका छन्। नयाँ दोकान व्यापारिक प्रतिष्ठानहरू शुभारम्भ गर्दै हुनुहुन्छ भने प्रतिष्ठान व्यापारिक पसलहरू खोल्ने, दोकान खोल्ने शुभ साइत रहेका छन् वैशाख महिनामा 7, 8 र 17 गते भने जेठ महिनामा 4, 14, 17, असार महिनामा 27 र 28 गते, श्रावण महिनामा 5 र 29 गते, भदौ महिनामा 9 र 15, असोज महिनामा 11, 25 र 26 गते, कार्तिक महिनामा 7, 17, 21, 29 र 30 गते, मङ्सिर महिनामा 14, 19 र 20 गते, माघ महिनामा 24 र 28 गते, फाल्गुन महिनामा 14 र 30 गते, चैत्र महिनामा 6 गते, 11 गते, 14, 17 र 28